नमस्कार, म टेकनारायण भट्टराई। दर्शकवृन्द, चुनावी घोचपेचको पारो बढ्दो छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको शीर्ष घोचपेच हिजोको कार्यक्रममा उतारिएको थियो। आज ओलीलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फर्काएको जवाफ सुन्नेछौँ। देश र जनताका मुद्दामा चुनावी बहस केन्द्रित छैन, शीर्ष बहस नै भड्किएर पुगेको छ सत्तो शराबमा, धारे हात लगाउने स्तरमा। शालीन, सभ्य, परिपक्व चुनावी भाषण र मुद्दा केन्द्रित बहसमा पटक्कै रुचि छैन। बहसलाई लतारेर घिसारेर लगिँदैछ तल्लो स्तरमा, क्षुद्रतामा, मुख छाडाछाडमा, तत र मममा। एउटा पूर्व प्रधानमन्त्री अर्को दलको घोषणापत्रलाई भन्छन् पागलहरूको प्रलाप। अर्को जिम्मेवार दलको नेताले जवाफ फर्काउँछन् तै होस् सन्काहा। देशको शीर्ष तहमा चलेको यो निम्न कोटीको निम्छरो तत मम हेरेर हाम्रा कलिला बालबालिकाहरू के सिक्दै होलान्? युवा पुस्तालाई कस्तो राजनीतिक संस्कार दिन खोजिएको होला? दर्शकबिन, क्षमा गर्नुहोला, राजनीतिमा केन्द्रमा जे चल्दैछ त्यो पस्कने मिडियाको हाम्रो दायित्व हुन्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो नेपाली काङ्ग्रेसको घोषणापत्रलाई पागलहरूको प्रलाप भनेका थिए। पागलहरूको प्रलाप। आज काङ्ग्रेस महामन्त्री गगन थापाले ओलीलाई जवाफ फर्काएका छन्, जसको मुखमा अङ्गार भरिएको छ। उसले ओकल्ने कालै हो। सुनौ। पार्टी कार्यालयमा थिएँ, मलाई एउटा हाम्रो साथीले, घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो, हेलो दाइ, थाहा पाउनुभयो? मैले के? उहाँले मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अरे बाबा, सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। प्याच्च बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो। हामी त्यो होइन। गगन थापाले केपी ओलीलाई लजिक होइन म्याजिक मनपर्ने बताएका छन्। अर्थात् तर्क होइन जादु मनपर्छ ओलीलाई। काङ्ग्रेस घोषणापत्रमा जादुका कुरा छैनन्, तर्क छ। गगनले ओलीलाई अति सनकले शरीरलाई हानि गर्ने भन्दै सनकलाई नियन्त्रणमा राख्न पनि सुझाव दिएका छन्। यो पनि सुनौ। केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने, बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइरहेको छ। यो झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो। झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। योभन्दा मेरो धेरै भन्ने कुरा छैन। नेपाली काङ्ग्रेसको घोषणापत्र फगत गफ र आश्वासनबाट मुक्त रहेको दाबी गगन थापाले गरेका छन्। हामीले सङ्कल्प पत्रमा हावाकुरा गरेका छैनौँ। हाम्रा विजयी जनप्रतिनिधिहरूले सङ्कल्प पत्रको कार्यान्वयन नगरेर धरै छैन। स्थानीय तहमा मेयर साहब चाहिएको होइन, जनताको सेवक चाहिएको छ, गगनको भनाइ। दर्शकबिन, अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भन्ने उखान सम्झाउने गरी योपालि दल र उम्मेदवारहरूका चुनावी घोषणापत्र मेयर विद्यासुन्दर साक्यबाट तर्सेका प्रतीत हुन्छ। अघिल्लो स्थानीय तह चुनावमा जस्तो उरनठेउला आश्वासन र बाचामा योपालि लगाम लागेको छ। चुनावी घोषणापत्रमा पुरा नहुने हावाकुरा लेख्नुहुन्न है भन्ने पाठ सिकाएको अर्थमा काठमाडौँका मेयर विद्यासुन्दर साक्यलाई धन्यवाद दिनुपर्छ। तिलस्मी कुरा, काम सबै अधुरा। योभन्दा त कुरा कम, काम बढी गर्नु सुल्टो हुन्छ भन्ने अक्कल पलाएको छ अहिले। साक्यले काठमाडौँ मेयर जितेपछि 100 दिनमा गर्ने 100 कामको सूची बाँडेर भोट मागेका थिए। मेयर त बने,
तर 100 दिनमा गर्ने भनिएका 100 कामको बाचा भयानक हावादारी ठहर भइदियो। मेयर जितेपछि विद्यासुन्दर साक्यले ट्विटरमा लेखेका थिए, मेरो जितको दिनदेखि दिनगन्ती सुरु हुन्छ। 101 दिनभित्र काठमाडौँ विश्वकै उत्कृष्ट सहर बन्छ। 100 दिन होइन मेयर साहब, बित्यो त 5 वर्ष, बन्यो त काठमाडौँ विश्वकै उत्कृष्ट सहर। उनी अर्थात् विद्यासुन्दर साक्य काठमाडौँ स्मार्ट सिटी बनाउने भन्थे। स्थिति बेहाल छ, क्लिन द सिटी ग्रिन द सिटी भन्थे। सहर कुरूप छ, फोहोरबाट बिजुली बाल्ने नाराको उस्तै सत्यानाश। मेट्रो र मोनोरेल अनि सिटी केबल कारको गफ त झनै पत्रु साबित भयो। आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीको सिको गर्दै विद्यासुन्दर साक्यले हौसिएर ठुला सपना त बाँडे, तर करिब परिणाम शून्य भएर उनी 5 वर्षे मेयर पद भोग गरेर अब बिदा हुँदैछन्। अहिलेको एमाले घोषणापत्रलाई निहाल्दा पहिलेका चुनावी बाचा फिर्ता लिँदै एमाले पछि हटेको भ्यौ मिल्छ। त्यो घोषणापत्रमा एमालेलाई न त काठमाडौँको मेट्रो रेल र मोनोरेलमा पत्यार छ, न सिटी केबल कारमा, न त चीनबाट आउने रेलकै भर विश्वास छ। यदि आफैलाई पत्यार हुन्थ्यो भने पहिले राखेका ती कुरा, ती घोषणा अहिले आफ्नो घोषणा पत्रमा किन छुट्यो होला? त्यसैले के ठम्ब्याउन सकिन्छ भने हिजो हौसिएर बाचा गरिएछ भन्ने एमालेले चेत पाएको छ। नत्र यसअघि गर्न सकिएन, तर हामीले गरेको बाचा हावादारी थिएन है भन्ने एमालेको यदि मत हो भने किन हटे त ती हिजोका बाचा? कुनै काम आँटे अनुसार हुँदैन, ठिकै छ, तर आफ्नै बाचा व्यर्थ थिएन भने क्रमागत योजनामा त्यो बाचा अटाउनु पर्थ्यो, तर किन हट्यो? सपना देख्नुपर्छ भन्ने एमाले अध्यक्ष केपी शर्मा ओली किन आफैले देखेको सपनाबाट पछि हटे त? गएको एमाले घोषणा र यो पालिको एमाले घोषणालाई दाँजेर हेर्दा यो प्रश्न गर्ने ठाउँ भेटिन्छ। त्यसो त एमालेको मात्रै होइन दर्शकवृन्द, दलहरूको घोषणापत्रमा यदि छिर्यो भने पहिलेभन्दा होस ठेगानमा आएको अहिले महसुस हुन्छ, चाहे स्वतन्त्र उम्मेदवारमै किन नहोस्। गएको स्थानीय तह चुनावमा भन्दा सम्हालिएर आश्वासन र बाचा बाँडेका छन् दलहरूले, उम्मेदवारहरूले। स्वतन्त्रतर्फका मेयर उम्मेदवार पनि बडो सचेत भएर भन्ने गर्छन्, बाचा ठुला नगर्ने, बरु ससाना काम गरेर देखाउने। यो पाठ सिकाएकोमा मेयर विद्यासुन्दर साक्य र एमालेलाई धन्यवाद दिनुपर्छ। के सपना पनि नदेख्न भन्न खोजेको हो? अब ठुला योजना नै नबनाउने होइन, त्यसो भन्नु पनि सर्वथा गलत हुनेछ। सपना र योजना त चाहिन्छ नै, तर ती पुरा हुने खालका हुन्, जग हँसाउने खालका नहुन्। हिजो घोषणामा उतार्ने, आज आफै तर्सेर त्यो आफ्नो एजेन्डाबाट भाग्ने यस्ता खालका उडन्ठेउला सपना, योजना र बाचा नहुँदा नै बेस। बस यहाँनिर भन्नु यति मात्रै हो कि जनताले पत्याउने र हुन सक्ने बाचाहरू बाँध्नु उचित हुनेछ। दर्शकवृन्द, आफ्नो घोषणापत्र कायदाको भन्दै प्रतिस्पर्धीको घोषणापत्रलाई धारे हात लगाउने, होच्याउने राजनीतिक संस्कार बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र नेकपा यसको घोषणापत्रलाई होच्याएका थिए। माओवादीले त घोषणापत्र समेत निकाल्ने आँट नगरेको भन्दै काङ्ग्रेसको घोषणापत्र त छँदैछ नि भन्दै माओवादीले घोषणा नल्याएको भनेर ओलीले प्रचण्डलाई उडाएका थिए। आज काङ्ग्रेसका भागमा ओलीले लगाएका आरोप जो थिए त्यसको जवाफमा काङ्ग्रेस महामन्त्री गगन थापाले ओलीलाई जवाफ आज फर्काएका छन्। गगन थापा भन्दै थिए, ओलीलाई यदि फुर्सद भयो भने र मलाई पनि फुर्सद भयो भने, उहाँ अध्यक्ष म महासचिव, अहिले हामी महामन्त्री, हामी दुवै व्यस्त छौँ, फुर्सद मिलाएर बालकोटमै गएर ट्युसन पढाउनु पर्ने भएको छ। म बालकोट पुगेरै ट्युसन पढाउने छु। गगन थापाको आजको यो जवाब सुनौ। कन्टेन्टको बारेमा मैले के भन्दिनु हो? यो कन्टेन्टमा के पनि छैन भन्दिनु। मैले यसो सोचेँ, यो पनि ठिकै उहाँको ठाउँबाट
केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छैन, लजिकको कुरा छ। के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नु छ। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गरेर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदेला भनेर राति पनि चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। घोषणापत्रका मुद्दाहरूमा छिरेर बहस भएको छैन। केवल बोक्रे कुराहरूमा आरोप प्रत्यारोप अहिले चलिरहेको छ र गाली गलौज र होच्याउनमा को बढी सिपालु, को बढी पोख्तको जस्तो एउटा प्रतिस्पर्धा चलेको छ यो चुनावी वृत्तमा। र चुनावको मिति जति नजिक आउँदैछ, सभा सम्मेलन प्रचारहरू त्यति तीव्र हुँदै जानेछन् र अभिव्यक्तिमा पनि यो प्रकारको, त्यो पनि शीर्ष तहमा यस्ता खालका अभिव्यक्तिले चुनावी माहौललाई भड्किलो बनाउनेछ। चुनावी माहौललाई भड्किलो होइन, संयमित बनाउने दायित्व हुन्छ शीर्ष नेतृत्वको। तर शीर्ष नेतृत्व नै भड्काउ भाषण, अभिव्यक्ति, हेट स्पिच दिन उत्रिएपछि चुनावी माहौल थप अनपेक्षित हुन सक्छ। त्यसतर्फ संयमित हुन सम्बन्धित दल, सम्बन्धित नेतृत्वलाई हामी आग्रह मात्रै गर्न सक्छौँ। त्यसै पनि काङ्ग्रेस महामन्त्री गगन थापा किन आज एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यसरी जवाफी हमला गर्दै थिए त? ओलीले खासमा के भनेका थिए काङ्ग्रेसलाई कि उसको चित्तमा निकै लागेछ र आज काङ्ग्रेस आग बबुला भएको छ? एक अंश ओलीको हिजोको भाषणलाई सुनौ, जहाँ ओली काङ्ग्रेस घोषणापत्रलाई भन्दैछन् पागलहरूको प्रलाप। पागल त यहाँहरूले बुझिहाल्नुभयो, प्रलापको अर्थ हुन्छ रुवाबास, विलाप। सुनौ पागलहरूको प्रलाप अंश। नेपाली कांग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथानाम बोल्ने बाहेक केही पनि छैन त्यसमा। जम्मी धारे हात लागेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देशको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति अंश। अन्य महत्त्वपूर्ण सामग्री बाँकी छन्, प्रतीक्षा गर्नुहोला। छोटो विश्रामपछि म आउनेछु। विश्रामपछि स्वागत छ। सत्ता गठबन्धन अधिकतम अन्तर्निर्भर र फलापेक्षी देखिएको छ। अधिकतम अन्तर्निर्भर र फलापेक्षी। 5 भन्दा बाहिरका दलसँग चुनावी सहकार्य गठबन्धनलाई मन्जुर छैन। एमाले त घोषित तौरमै वर्जित छ। यदाकदा कैफियतमा भएका एमालेसँगको चुनावी तालमेल पनि खारेज गर्ने आज गठबन्धन बैठकले निर्णय लिएको छ। बालुवाटारमा बसेको गठबन्धन बैठकले इतर दलसँग, 5 भन्दा बाहिरका दलहरूसँग भएका तालमेल खारेज गर्ने निर्णय गरेको छ। बकाइदा 5 दलका शीर्ष नेताहरूले, प्रमुखहरूले, प्रधानमन्त्री शेरबहादुर देउवा सहितले त्यो आजको सहमति पत्रमा हस्ताक्षर पनि गरेका छन्। स्थानीय निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सत्ता गठबन्धनले तालमेल गर्ने सहमति गरे। मुलुकभरको अवस्था विश्लेषण गरेर गरिएको यो सहमतिको पालना सहजै हुने अपेक्षा गरिएको थियो, तर वास्तविकता फरक रह्यो। सहमतिमै उम्मेद्वार चयन गर्ने भनिए पनि स्थानीय स्तरमा कुरा नमिल्दा धमाधम बागी उम्मेदवारी दर्ता भयो। साझा उम्मेद्वार तय गर्न नसकेको कारण यो समस्या आएको प्रश्न छ। तर यो विषयलाई केन्द्रले समेत मिलाउन नसक्दा अधिकांश स्थानमा गठबन्धन भित्रका दलले एकल रूपमा उम्मेदवारी दर्ता गराए। एकल रूपमा त पर्न जरुरी नै थियो, किनभनेदेखि चाहिँ अब पहिला सत्ता गठबन्धनले उम्मेदवार सबैतिर टुङ्ग्याएर सबै ठाउँमा मिलेर तालमेल गरेर जाने भनिसके पछाडि अन्तिम दिनसम्म पनि
त्यो तालमेलको चाहिँ एउटा स्पष्ट मार्गचित्र चाहिँ बाहिर आउन नसकिसकेपछि आफ्नो दलले चाहिँ अहिले उम्मेदवार सबै ठाउँमा दिने भन्ने खालको सहमति अनुसार नै भएको हो। विवाद जटिल बने पनि यो विषय समाधान हुने सत्ता गठबन्धनका शीर्ष नेताहरू बताइरहेका छन्। यसका लागि सबै तहका नेताहरू सक्रिय पनि बनेका छन्। अझै पनि उम्मेदवारको अन्तिम नामावली प्रकाशन नभएकाले विवाद मिलाउन सकिने उनीहरूको विश्वास छ। तर अन्तिम समयसम्म पनि सहमति नजुटे गठबन्धन दलले मित्रवत प्रतिस्पर्धा गर्ने गठबन्धनको रणनीति छ। दलभित्रकाहरूको बीचमा पनि जतिवटासँग मिल्न सक्छ त्यो मिलेर पनि गर्ने भन्ने पनि छ र भएन भनेपछि अब सहमतिको रूपमा नै प्रतिस्पर्धा, एकले अर्कालाई गालीगलोज नगर्ने एउटा भद्र सहमतिको आधारमा प्रतिस्पर्धा गर्ने भन्ने त्यो नीति नै पास भएको छ। गत स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो दल बनेको थियो। सोही तथ्याङ्कका कारण समेत सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जान चाहेका हुन्। नतिजा आफ्नो पक्षमा पार्नका लागि फरक सिद्धान्त र एजेन्डा बोकेर राजनीति गरेका दलले गरेको मोर्चाबन्दी भागबण्डामा गएर अड्किँदा अवस्था जटिल बनेको बुझ्न कठिन छैन। तर स्थानीय तहको मनोभावना नबुझी गरिएको गठबन्धन कार्यान्वयनमा समस्या आएको विश्लेषण स्वाभाविक छ। अब अन्तिम समय आइसकेकाले सत्ता गठबन्धनले कसरी उम्मेदवार व्यवस्थापन गर्छन् भन्ने विषयलाई चासोका साथ फेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। कतिपय स्थानीय तहमा एमालेसँग खास गरी काङ्ग्रेस र माओवादीको तालमेल जुरेको थियो नेकपा। यसको त तालमेल एमालेसँग सम्भावना कल्पना गर्न सकिँदैन, त्यो अहिले सम्भव छैन। तर कतै कतै चाहिँ काङ्ग्रेससँग र माओवादीसँग एमालेको तालमेल जुरेको थियो तल्लो तहहरूमा। तर त्यो पनि भत्काउने र एमालेसँग झुक्किएर पनि तालमेल नगर्ने प्रकारको झन् कठोर निर्णय सुनाइएको छ गठबन्धनको बैठकपछि जारी विज्ञप्तिमा। त्यो विज्ञप्तिमा लेखिएको छ गठबन्धनभित्रका दलहरूले कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने। तर्सबिन गठबन्धनका उपरमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निरन्तर कठोर प्रहार हुँदै आएको छ। सत्ता गठबन्धनमाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै कठोर अभिव्यक्ति दिने गर्छन्। आज ओलीलाई गठबन्धन शीर्षकमै काङ्ग्रेस महामन्त्री गगन थापाले फर्काएको जवाफ पनि सुनौँ। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छैन, भ्याएसम्म। अझ म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो। त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि। उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेर। यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन भन्नुहुन्छ। जिल्लामा साथीहरूको बेहाल छ। तर्सबिन गठबन्धनको निर्णय विपरीतका गठबन्धनभित्रकै दलको तर्फबाट दर्ता भएका उम्मेदवारी सम्बन्धित दलले फिर्ता लिने निर्णय आज गठबन्धनको बैठकले गरेको छ। स्वतन्त्र हैसियतमै गरेको भए पनि त्यस्ता उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्ने आजको निर्णयमा छ। र कतिपय यस्ता समाचारहरू पनि आएका छन्। उम्मेदवारी फिर्ता लिनका लागि अल्टिमेटम दिइएको छ जिल्ला तहमा, प्रदेश तहमा र केन्द्र तहमा पनि, कि कतिपयले बागी उम्मेदवारी दर्ता गराएका छन्, कतिपयले स्वतन्त्र बनेर दलको असन्तुष्ट नेताहरूले पक्षहरूले उम्मेदवारी दर्ता गराएका छन्। त्यसलाई कसरी हुन्छ फिर्ता गराउने, मनाउने, भएन भने अल्टिमेटम दिएर उनीहरूलाई फिर्ता गर्नका लागि जोड गरिएको छ गठबन्धनबाट। वडा तहमा पनि सिट बाँडफाँडको समझदारी गर्ने पनि निर्णय छ वडा तहसम्म, किनभने महानगर, उपमहानगर, नगरपालिका तहमा त लगभग भइ पनि सकेको छ। कैफियतहरू कहीँ देखिएको छ, त्यसमा अहिले मिलानको काम चलिरहेको छ र त्यसलाई अझ वडा तहसम्मै गठबन्धनलाई पक्का गर्ने गरी आजको बैठकले त्यसमा जोड दिएको छ। चुनावी एवं राजनीतिक सन्दर्भमै आज नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको अभिव्यक्ति यहाँनिर राखौँ। उनले अहिले सत्ताधारी गठबन्धन जुन बनेको छ यो बन्नु नै एमालेको ताकतको
एउटा अन्दाज गर्ने आधार भएको बताएका छन्। गठबन्धनलाई उनले पराजयको अभिव्यक्ति उपज बताएका छन्। सुनौँ। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजयको अभिव्यक्ति, उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनुपर्ने कुनै आवश्यकता नै छैन। त्यस कारणले हामी चुनाव जित्छौँ र शानदार ढङ्गले जित्छौँ। 2030को स्थानीय तहको निर्वाचनमा एमाले जुन विजय प्राप्त गर्नेछ, जित हासिल गर्नेछ, यो जितको अन्त्य होइन, यो जितको नयाँ श्रृङ्खलाको आरम्भ। हामी नयाँ ढङ्गले जित्ने अभियानमा हामी चाहिँ अगाडि बढ्नेछौँ र यो जितको अभियान कम्तीमा पनि आउने मङ्सिरभित्र सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि शानदार ढङ्गले एमालेलाई विजयी बनाएर अधिकांश प्रदेश सभाहरूमा बहुमत ल्याएर प्रदेश सरकार गठन गरेर सङ्घीय सरकारमा संसदमा बहुमत ल्याएर नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गरेर अनि हामीले यस चरणको निर्वाचनको सन्दर्भमा हामीले विश्राम लिन्छौँ र त्यसपछि हामी राष्ट्र निर्माणको अभियानमा लाग्छौँ। दर्शकबिन, पावर न्युज मुख्यतः हामी पछिल्लो समय राजनीतिक विषयमा केन्द्रित छौँ। चुनाव लागेको छ, चुनावप्रति जनचासो छ, त्यही जनचासोलाई ध्यानमा राखेर हामीले पछिल्लो चुनाव केन्द्रित कार्यक्रमहरू गरिरहेका छौँ र हामीले कोसिस गरिरहेका छौँ कि अब जिल्ला तहका राजनीतिक घटनाक्रमहरू, राजनीतिक त्यहाँका चुनावी दाउपेचहरूलाई पनि उतार्नेछौँ र न्युज 24 को टिम जिल्ला तहमा पनि दौडामा निस्किनेछ। हामीले जिल्ला अपडेटहरूलाई पनि उतार्ने प्रयासमा हुनेछौँ र चुनावी सन्दर्भमै हामी बढी केन्द्रित हुन्छौँ। तर आज एउटा महत्त्वपूर्ण सन्दर्भ छ, राख्नै पर्ने, यो अति महत्त्वपूर्ण भएको कारणले अलि फरक प्रसङ्गको छ, तर यसलाई राखौँ। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लिएको छ। शनिबार जस्तै अब आइतबार पनि सार्वजनिक बिदा हुनेछ। यो नियम जेठ 1 गतेबाट लागू हुनेछ। कार्यालय खुल्ने 6 दिन थियो यसअगाडि, अब 5 दिन खुल्नेछ। कार्यालय 1 दिन घट्ने भयो अब। तर कार्यालय समय भने 1 घन्टा बढाइएको छ। कार्यालय दिन 1 दिन घट्यो, घन्टा चाहिँ 1 घन्टा बढेको छ। पहिले बिहान 10 बजे खुल्ने कार्यालयहरू अब बिहान 9:30 बजेदेखि खुल्छ र 5 बजे बन्द हुन्थ्यो, त्यसलाई बढाएर 5:30 बजे कार्यालय बन्द हुने निर्णय सरकारले लागू गर्दैछ। तत्कालका लागि यो व्यवस्था परीक्षणका रूपमा हुनेछ भनेर बताइएको छ। देशको आर्थिक भार कम होस् भनेर यो नियम थालिएको हो। पेट्रोलियम पदार्थको बढ्दो मूल्य र घट्दो विदेशी मुद्रा सञ्चितका कारणले देशको अर्थतन्त्र जर्जर बन्दै गएको छ। नेपाल आयल निगमले हप्तामा 2 दिन सरकारी बिदा भयो भने पेट्रोलियम खपत कम हुने भन्दै सरकारलाई 2 दिनको बिदा प्रस्ताव गरेको थियो। दर्शकबिन, यो 2 दिन बिदा दिने निर्णयका उपरमा विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। हालै अवकाश पाएका एकजना सरकारका सचिव, पूर्व सचिव गोपीनाथ मैनाली 2 दिन बिदा दिने यो प्रयोग यस अघि पनि भइसकेको तर असफल भएको बताउँछन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, हप्तामा 2 दिन बिदा दिने प्रयोग पहिला पनि भएको हो, पछि फिर्ता लिएको हो। समष्टिगत असर अध्ययन गरेर निष्कर्षमा पुग्दा उचित हुने थियो। एकजना पूर्व सचिवको ट्विट। अर्का पूर्व सचिव केशव भट्टराईको तर्क छ, अहोरात्र काम गर्नुपर्ने मुलुक नेपालमा सबैभन्दा बढी सार्वजनिक बिदा त उसै पनि थियो, त्यसमाथि हप्ताको 2 दिन बिदा हुने भएपछि हाल के होला। उनले पनि ट्विटरमा लेखेका छन्, संसारमा सबैभन्दा बढी सार्वजनिक बिदा दिने मुलुक हो नेपाल, अझ आइतबार बिदा थपिने भएछ। सरकारी बिदामा बैंक समेत बन्द हुनेछन्। यति धेरै बिदाले निजी क्षेत्रमा समेत नकारात्मक प्रभाव पार्छ। मुलुक नै ठप्प पारेर आर्थिक विकास कसरी होला। अहोरात्र काम गर्नुपर्ने स्थितिमा बिदा क्या गजब। दर्शकबिन, सरकारले 10 वटा चीज वस्तुको आयातमा समेत बन्देज लगाएको छ। यो पनि अर्थतन्त्र बिग्रिएको एउटा सूचकको रूपमा, उपजको रूपमा रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर मदिरा, मोबाइल, मोटरसाइकल, चुरोट, सुर्तीजन्य पदार्थ, 32 इन्चभन्दा माथिको ठुला टिभीहरू,
जीप, कार, भ्यान, खाने यी कुरमुरे, लेज, कुरकुरे, खेल्ने ती तास सबै खालका खेलौना लगायतमा रोक लगाएको छ। त्यस्ता यी चिजहरू आयात गर्नमा यी विलासी उपभोग्य वस्तु असार मसान्तसम्म आयातमा बन्देज लगाउने निर्णय सरकारको आएको छ र यसमा सरकारका प्रवक्ताको कुरा आज उनले निर्णय सुनाउँदै गर्दाको यो उनको अभिव्यक्ति सुनौँ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने, कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने। दर्शकबिन, चुनावी खबरमा हाम्रो गहन नजर छ। सटिकमा खबर त्यसमा थप्छौँ समीक्षा र विश्लेषण। हप्ताको 5 दिन सोमबारदेखि शुक्रबार बेलुका 7:15 बजे न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्ने तालिका बनाउनुहोला। हामी कोसिस गर्छौँ तपाईँलाई चुनावी माहौल उतारेर देखाउने। भोलि यही समयमा आउनेछु। आज बिदा हुन्छु। नमस्कार।